सरकारसँग मेरो कुनै गुनासो छैन सङ्घीय सरकार प्रदेश सरकारसँग मेरो त्यस्तै गुनासो छैन म उहाँहरूसँग सहकार्य समन्वय गरेर काम गरिरहेका छौँ तल पनि वडा स्तरमा पनि मैले समन्वय गरेर काम गरिरहेका छौँ त्यति गरेर गरे पनि गरे गरे अब हामीसँग बजेट छ त्यो कारणलाई पर्याप्त कर्मचारी छैन नीति छ त्यो नीतिलाई कारणगरलाई पर्याप्त कर्मचारी छैनन् म आउनुभन्दा म आउँदाखेरि निर्वाचित हुँदा जति कर्मचारी छन् कतिपय रिटायर भइसके कसैले स्वेच्छाले जागिर छोडिसके कसैले बिरामी भएर बिराबाजी लिए कोही बिरामी भएर अहिले पनि काम गर्न नसक्ने स्थिति छन् त्यसको विकल्प हामीले दिन सकेका छैनौँ कर्मचारी हामीले भर्ना गर्न सकेका छैनौँ राख्न सकेका छैनौँ यदि केही कर्मचारी हामीले व्यवस्थापन गर्न सकेको हो त्यसलाई सहमति दिने हो भने अहिलेभन्दा छिटो छरिटो सेवा दिन सकिन्छ मसँग भएको बजेट मैले खर्च गर्न नसक्ने स्थिति भएको जनशक्तिले गर्न नसकिरहेको स्थिति सरकारले पनि हामीलाई पठाइदियो भनेको चाहिँ सरकारले पनि पठाउन नसकिरहेको स्थिति अहिले मलाई प्राविधिकहरू नपुगेर गर काम गर्न सकेन अहिले वडा अध्यक्ष गुनासो भने त्यो प्राविधिक कारणले मैले दिनुपर्ने सेवा दिन सकेन जस्तै लेखापाल राम्रो नभएको कारणले कर तिर्न आउनेलाई मैले समय समयमा सेवा दिन सकिएन भन्ने छ सबै अध्यक्षहरू गुनासो त्यही छ महानगरवासी खुसीसार कर तिर्न आइरहेका छन् तर खुसीसार लि लिन सकिरहेको छैन आज तिर्छु भनेर आउँदै भोलि पर्स्याऊ भनेर परिरहेको छ त्यस्ता कर्मचारी व्यवस्थापनमा केही समस्या देखेका छन् यसलाई अब प्रदेश लोकसेवा बनिसकेको छ तर केही समय लाग्ने भयो तर मेरो कार्यकालमा यो पुरा हुन्छ कि हुँदैन चिन्ता चाहिँ त्यही छ मेरो कार्यकाल भयो योभन्दा प्रभावकार ढङ्गले म काम गर्न सक्छु भन्नेसिमको हो र अर्को यहाँको विशेष गरिकन विदेशमा रहने बुझ विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइले बुझ्ने र मैले बुझेको फरक छ उहाँहरूले बुझेको चाहिँ त्यहाँको मेयरलाई हेरेर कल्पना गरेका हुन्छन् काठमाडौँको मेयर काठमाडौँको नेपालको कानुन उनीहरूले बुझेका हुँदैनन् जो विदेशमा रहेका नेपाललाई एउटा भ्रम परेको छैन पछि उहाँहरूसँग सम्पर्क हुँदा मैले हामीले बुझेकै थिएनौँ यहाँको जस्तै होला भनेर सम्झेका थियौँ भन्छन् त्यहाँका मेयर भनेको सर्वाधिकार सम्पन्न सबै अधिकार उनीहरूको माटोमा छ तर यहाँ हेऱ्यो भने पब्लिकले हेऱ्यो भने सबै अधिकार मेयरसँग कानुनसँग हेऱ्यो भने त्यो अधिकार अरूसँग छ यहाँ पानी आएन भने कसलाई गाली गर्छ मेयरलाई गाली गर्छ पानी आएन कसलाई गर्छ मिला पानी हेर्ने महानगरको भागमा छ छैन त्यसको लागि केल अलगै छ बत्ती बोल्यो भने हामीलाई गाली गर्छन् बत्तीको हेर्ने अर्कै छ मन्त्रालय अर्कै छ होइन दूरसञ्चारको अर्कै मन्त्रालय छ निकाय मात्र होइन नि नि मन्त्रालय अलग्गो छ उहाँहरूको बिच पनि कहिलेका समन्वय नहुने मन्त्रालय मन्त्रालय बिच पनि समन्वय नहुने मन्त्रालय मन्त्री अलग्गै हुने सचिवहरू हुने त्यहाँको कर्मचारी अलगै हुने अनि त्यसैसँगै यहाँ पुरातत्वको छ यो सम्परा क्षेत्र पुरातत्व होइन पुरातत्वले समयमा काम नगरिदिने गर्नलाई सहजीकरण नगरिदिने त्यो नगर कतिपय सम्पदा अहिले पनि जीर्ण अवस्थामा रहेका छन् हामीसँग बजेट छ बनाउँछौँ भन्दाखेरि पनि बनाउन नसकेका पनि छन् कतिपय जग्गाको लालफर्जाहरू पनि गुठी छन् त्यो फेरि अर्कै मन्त्रालय छ होइन सो गुठी कहाँ भयो भूमि सुधार मन्त्रालयतिर पर्नु जान्छ खानेपानी खानेपानी यो केयुके खानेपानी मन्त्रालयसँग छ यो टेलिकम यो दूरसञ्चार अर्कै मन्त्रालय छ यसरी विभिन्न मन्त्रालयहरू छन् त्यो बिचमा समन्वय भएन अब विदेशतिर भयो भने सब त्यो सबै चाहिँ मेयरको माटोमा राख्छ त्यस काम गर्न सजिलो हुन्छ अहिले मैले पनि यहाँ कुनै ठाउँमा बाटो बनाउनु पऱ्यो भने म सबैतिर चिठी लेखाउँछु मैले मेरो विभागलाई पहिला त्यहाँ खानेपानीको पाइप विस्तारको योजना छ कि छैन भनेर चिठी लेखाउँछु प्राधिकरणलाई चिठी लेखाउँछु दूरसञ्चारलाई चिठी लेखाउँछु तर उहाँले के जवाब भन्छ अहिलेलाई छैन भन्छन् अनि हामीले पिस गऱ्यौँ दुई महिनापछि फेरि खनिन्छ अनि किन खनेको अहिलेलाई छैन भनेर दिएको अस्ति तपाईँलाई सोद्धा थिएन अहिले भयो अस्तिसम्म हाम्रो बजेटको व्यवस्था अहिले हामीले बजेट व्यवस्था भयो भने अब त्यसलाई हामीले सहमति नदेऊ फेरि मा के भन्छ नि पब्लिकहरू ए उसले खाने पानी खाने पानी खुवाउँछु भन्दा यो रोक्ने मेरो हेर्नुहोस् उहाँले पानी जोडिन्छ धारा जोरिन्छ खाने नि अघि मैले भने लाजिमपात महाराजन खन्दा कतिचोरी खन्यो तपाईँले मेरै कार्यकालमा कतिचोरी खनिसक्यो मलाई भनेर जोर बढी तपाईँलाई याद होला होइन कतिचोटि खन्यो कतिचोटि फुर्यो अहिले पनि खन्दैछन् हिलामे हुन्छ फेरि गाली खान्छौँ फेरि फोर्छौँ फेरि अहिले त राम्रो भयो भने त राम्रो भयो दुई महिना नभए फेरि हामी खन्छौँ भन्दाखेरि विभिन्न निकाय बिचको समन्वय नहुँदाखेरि हाम्रो स्रोतको दुरुपयोग भयो भन्छु म चाहिँ यही पैसा हामीले सर्पयोग गर्न पाएको भए महानहरूलाई त पर्याप्त बजेटको समस्या होइन त्यो बजेटको हामीले सर्पयोग गर्न सकेनौँ है खन्ने पूर्णिमा खन्नमा पनि पैसा पूर्णमा पनि पैसा फेरि खन्न पैसा फेरि पूर्णमा पैसा गयो भने हाम्रो पैसा दुरुपयोग भयो यसलाई सदुपयोग गर्ने पनि सहकार्य समन्वय हुनुपर्छ भनिरहेका छौँ त्यो हामी कोसिस गरिरहेका छौँ तर त्यसलाई चाहिँ नै सफलता पाइरहेको छैन अहिले पनि सबै निकायहरू बिच हामी मिलेर काम गर्न चाहन्छौँ अहिले पनि यहाँ हामीले गर्न खोजिरहेको भनेको कु। बत्ती का मेहर उज्यालो कार्यक्रम का हामीले सञ्चालन गरेका छौँ धेरै थियो गल्ली चोक तपाईँ जानु सबैतिर छेलमेली बत्ती छ तर मेन सडकमा आएपछि बत्ती अहिले पनि त्यति बल्दैन तपाईँले याद गर्नुहोस् मेन सर एयरपोर्टबाट आउनुहोस् कालीमारतिर जानुहोस् त्यहाँ बत्ती त्यति बल्दैन भएकापत्ती पनि झिमझिम छन् अब त्यो सडक देखिँदैन त्यसलाई हामी सुधार गर्ने गरी पनि प्राधिकरणसँग सघाएँ बजेट हामी दिन्छौँ भनिरहेका छौँ प्राधिकरणले सहयोग गर भनिरहेको छ बजेट हामी दिन्छौँ बाँकी काम तपाईँले गरिदिनुहोस् भनेर हामीले उहाँसँग सघाएँ एक वर्ष भयो त्यो हामीले उहाँहरूलाई पत्राचार गरेको यहाँ पोल छ पोलमाथि फेरि मैले अर्को पोल फाले फेरि पैसाको माल पैसाको दुरुपयोग त्यहाँ सौन्दर्य बिग्रिन्छ सौन्दर्य नबिरियोस् भने भएकै पोललाई सदुपयोग गर्ने गरिकन छिटो कारो काम कारवाही गरेर गर अघि बढाएका छौँ तर मैले आइसकेपछि हाम्रो टिमको सल्लाहअनुसार नै सबै काम आफैले मात्र नगर्ने गर्न सक्नेसँग समन्वय गरेर गर्ने गरी अगाडि बढाएका छौँ यदि सब सरकारका सबै निकायहरूको बिचमा समन्वय भयो भने अहिले यहाँ जति पैसा लगानी गरेको त्यसको फिफ्टी पर्सेन्ट पनि लाग्दैन योभन्दा उत्कृष्टदेखिको सेवा दिन सकिन्छ त्यसो सबैभन्दा समय त्यहाँ छ अर्को भनेको खरिद प्रक्रिया एकदम चञजितुलो झन्झेतुले मात्र होइन अब त्यहाँ काम चाहिँ नै स्तरीय भएन भन्ने हो हामी गुनासो गर्छौँ त त्यसको विकल्प पनि देख्दैनौँ होइन जो मान्छेले काम गर्दैन भन्छन् सबै काम उसै लिएर आउँछ जोपट्टि बढी गुनासो सबै काम उसैले लिएर आउँछ हामी लाचार जस्तो भएर बस्नुपर्ने स्थिति अब यस्तालाई सुधार गरेर जानुपर्छ यो सुधार हामीले मात्र गर्दा माथिदेखि नै सुधार गर्नु ऐन कानुनमै सुधार गर्नुपर्ने हुन्छ त्यो सुधार नगर्ने नी, हो भने सरकारले पनि अहिले गुनासो ठुल्ठुला प्रोजेक्टहरू समयमा सकेका छैनन् जस्तै मै आउँदाखेरि पनि अहिले यहाँ सिस्टोलतिर फोहोर जाँदाखेरि त्यहाँ गुनासो गर्छन् पासाङ लामो राजमार्गको म निर्वाचित भन्दा निर्वाचित हुनुभन्दा नै त्यो योजना सुरु भएको अहिले पनि त्यो भएको छैन अहिले विशेष गरिकन मा मान्य राज्य मन्त्री रामवीर महान्दर बढी लागिरहनु भएको छ त्यो कामसँग छौँ उहाँकै मन्त्रालयबाट लाग गर्नु पऱ्यो भने हामी त्यहाँ बाटो बने नै हाम्रो फोहोर रोकिन्छ अरूले गरेको कामको सजाय हामीले भोग्नुपर्छ होइन कुनै निजी गाडीले त्यहाँ कोही गऱ्यो भने सजाय हामीले भोग्नुपर्छ कोही विद्यार्थीले उपचार पाएन शिक्षा राम्रो शिक्षा पाएन कोही बिरामीले उपचार पायो भने सजाय हामीले भोग्नुपर्छ अरूले गराएका डोस पनि हामीले भोगिरहनु परेका छन् यसलाई चाहिँ अब समन्वय गरेर सहजीकरण गरेर अगाडि बढ्नुपर्छ अब त्यसलाई विभेद गरेर निषेध गरेर होइन सहकार्य समन्वय गरेर जानु पऱ्यो भने मलाई लाग्छ थोरै पैसाले धेरै काम गर्न सकिन्छ काठमाडौँ महानगरलाई बनाउनलाई पर्याप्त पैसा चा छ भन्छु म अहिले पनि म आइसकेपछि विदेशीहरूसँग पैसा मागेको छैन मैले हिजो चाहिँ नि विदेशमा गएपछि पैसा माग्ने चलन थियो अब काठमाडौँ महानगरपालिका हामीले के भनेको छौँ भने एक करोडभन्दा सानो प्रोजेक्ट लिएर काठमाडौँ महानगरपालिकाभित्र नछिर्नु भनेको छु मैले आइएनजिओहरू त्यस कारण अलिकति का मसँग रिसासन पहिला पनि पाँच लाख दस लाखको लागि चाहिँ उहाँहरूलाई चाकरी गर्थ्यो आउँदै नआउनु त्यो कार्यक्रम अरू नयाँ नगरपालिकामा जानु त पऱ्यो आफै पनि एक एक करोडको प्रोजेक्ट लिएर बाहिर अरू नगरपालिका सहकार्य गरिरहेका छौँ अनि तपाईँहरूसँगले पाँच दस लाखको किन मैले सहकार्य गर्ने जहाँ आवश्यकता पर्छ त्यहाँ जानुस् त्यो हुन्छ अर्को चाहिँ हामीले कोभिडको कारणले कोही रोजगारी गुमाएका छन् भने त्यो हामीले भनेका छौँ कोभिडको कारणले है अरू सबैलाई त काठमाडौँ महानगरपालिका रोजगार दिनु सकिँदैन कोभिडको कारणले कसैको रोजगारी गुमेको छ भने उहाँहरूले वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने जीविकोपार्जनको लागि पारिश्रमिक कार्यविधि हामीले पास गरेका छौँ जीविकोपार्जनको लागि पारिश्रमिक कार्यविधि दुई हजार सतहत्तर पास गरेका छौँ त्यो चाहिँ दुई हजार सतहत्तर जेएस चारले हामीले पास गरेका छौँ त्यो अनुसार चाहिँ वाँ उहाँलाई फोको नरहने गरिकन फोको रहनु नपर्ने गरिकन पारिश्रमिक हामीले वितरण गर्ने गरिरहेका छौँ कोही नगइकन भने हेरेन भन्छन् त्यो मेयरलाई भेट्दा हुँदैन वडा कार्यालयमा पैसा पठाएका छौँ हामीले सबै वराकारले पैसा परे त्यो पुगेन भने थप माग्नु भनेर हामीले वराकारलाई निर्देशन दिएका छौँ त्यस ते कारण त्यो मेयरले होइन वराहरूसीले त्यो काम लगाउँछ काम पनि उहाँलाई कुनै शैक्षिक योग्यता चाहिँदैन उहाँले गर्न सक्ने सामान्य काम वराको विशेषताअनुसार त्यहाँको अनुसार फरक फरक हुनसक्छ उहाँले त्यो काम गरेर देखाउनु पाउँछ त्यस कारण काठमाडौँ महानगरपालिकाभित्र कोभिडको कारणले मैले रोजगार गुमाएँ म भोको रहने आ स्थिति आयो भनेर कसैले दुःख मनाउनु परेन केही समयको लागि हामी त्यो हामी वा पर्यो पछि त आफ्नो विकल्प त खोज्नुपर्छ सबैले राज्यले होइन आफ्नो व्यवस्थापन आफैले गरेर जाने हुँदैन आफैले पनि त्यसको लागि योग्य साबित गर्नुपऱ्यो त्यो अनुसारको मिहिनेत गर्नुपऱ्यो काठमाडौँ भनेको गरिखानेहरूको सहर हो सबैको सपनाको सहर हो त्यस कारण त्यही अनुसार विकास ते गरेर जानुपर्छ सबैको सबैभन्दा राम्रो रातोपाती डट कम